1 वर्षमा फल खाने फेजमा हामी छौँ। अब यही फल खानको लागि राम्रो लगानीकर्ताले 1 वर्ष हैन देखि नै लगानी गरिरहेको हुन्छ। यो अब यसको यो अवधिमा चाहिँ राम्रो कम्पनीहरू छान्नुस्, राम्रो डिभिडेन्ड हिस्ट्री भएको चाहिँ कम्पनीहरू छान्नुस्। यो त करेक्सन नै हो, किनकि मार्केट सधैँ बढ्छ हैन, बढोस् भन्ने चाहना सबैको हुन्छ, किनकि सबैको पैसा परेको हुन्छ, बढोस् बढेर बेचौँ भन्ने हो। तर त्यो आफैमा चाहिँ हुन्छ नि सपना मात्र हुन्छ, किनकि करेक्सन्स हैन फेरि चाहिँ हुन्छ नि इन्क्रिमेन्ट करेक्सन इन्क्रिमेन्ट एकैचोटि चाहिँ हुन्छ नि माथि पुग्ने होइन। अझ 1-2टा सेक्टरहरू त अझ पनि चल्नै बाँकी छ। जस्तो ठ्याक्कै यो भन्नु अब माइक्रो फाइनान्स एउटा पोइन्टमा गएर चाहिँ बसेको छ, राम्रो डिभिडेन्ड दिने, र उहाँ यो माइक्रो फाइनान्स कम्पनीहरू पनि आजको दिनमा रिमोट एरियामा गएर घर घरमा सर्भिस दिनुहुन्छ हैन। 10-15 रुपियाँ चाहिँ इपिएस भएको कम्पनीहरू त कहाँ पुगिसक्यो, माइनस भएको पनि गइसक्यो भनेपछि यो सेक्टर त अझ पनि चल्नु होला हैन। अब यतातिर चाहिँ कस्तो भन्दाखेरि अब फेरि मास चाहिँ फेरि आउनु बाँकी नै होला जस्तो लाग्छ मलाई माइक्रो फाइनान्स सेक्टर। अनि कस्तो हुन्छ अब ब्याङ्कमा पनि बाँकी चाहिँ किन हुन्छ भन्दाखेरि अरू सबै सेक्टरबाट चाहिँ पैसा बनाइ जतिसकेपछि ब्याङ्क सेक्टर चल्नुको लागि चाहिँ युज पैसा चाहिन्छ हैन। सबैले चाहिँ हुन्छ नि ब्याङ्क रोज्नु थाल्यो भनेदेखि फेरि यतापट्टि चाहिँ हुन्छ नि फेरि सुक्खा लाग्छ, र त्यही हिसाबको चाहिँ हुन्छ नि सबैतिरबाट चाहिँ पैसा बनाइ जतिसकेपछि ब्याङ्क पनि चल्छ भन्ने चाहिँ मेरो अनुमान हो। कोही हाइड्रो चल्छ भन्छन्, कोही होइन हाइड्रो चल्दैन, अब यो चल्छ भन्छन्, यो चल्छ भन्छन्। यहाँ चाहिँ कस्तो छ नि मासलाई अलिकति हुन्छ नि डिफ्रेम अलिकति हुन्छ नि अलिकति मिसलिड गर्न खोजेको जस्तो देखिन्छ। खैर अरूले मिसलिड गर्नु खोज्लान्, तर आफू मिसलिड हुने नहुने मिसगाइडेड हुने नहुने त्यो आफूमा चाहिँ भर पर्छ। त्यस कारणले गर्दाखेरि आफूले गर्ने लगानीमा आफू 100% ढुक्क हुनुहोस् र लगानी गर्नुहोस्, र यसले राम्रो प्रतिफल पनि दिन्छ। सबै सेक्टरहरू पिरियडिक हिसाबले चल्दा हैन सबै कुराहरू चाहिँ सबै सोचे जस्तै राम्रै सबै अरू लगानीकर्ताहरूको पनि कुरा अनुसार भनाइअनुसार गयो भने 4500-5000 पुग्नु पनि पर्छ भन्ने गर्छु म चाहिँ। नमस्कार, म महेश पौडेल। आज हामी नेपालमा जुन किसिमले सेयर मार्केटको व्यापकता छाइरहेको छ त्यसको बारेमा कुराकानी गर्न गइरहेका छौँ। सेयर मार्केटमा आजको दिनमा जुन किसिमको सम्भावना देखिएको छ, जुन किसिमका अवसरहरू देखिएका छन्, र त्यो सँगसँगै अवसर र सम्भावना सँगसँगै सेयर मार्केटमा जुन किसिमका चुनौतीहरू देखा परिरहेका छन्, समस्याहरू छन्, नीतिगत समस्या र नयाँ लगानीकर्ताहरूलाई देखा पर्ने समस्याहरू छन्, यी तमामहरू विषयहरू सहित सेयर मार्केट आजको नेपालको सेयर मार्केटको सम्भावना के छ, अवसर के छन्, यो भित्र चुनौती के छन्, यी लगायत धेरै विषयहरूमा कुराकानी गर्नको लागि सेयर लगानीकर्ता सञ्जय नेउपाने आज हामीसँग हुनुहुन्छ। सर्वप्रथम हार्दिक स्वागत गरौँ सञ्जय नेउपानेलाई। सञ्जयजी हार्दिक स्वागत छ। थ्याङ्क यू। आरामै हुनुहुन्छ? हजुर म ठिक छु। कस्तो छ सेयर मार्केट अहिलेको स्थितिमा? अब अस्ति सेयर मार्केटले झन्डै 3100 एउटा बिन्दु 3200 पनि बिन्दु पार गरिरहेको थियो, र हिजोकै कुरा गर्ने हो भने चाहिँ झन्डै सेयर मार्केट 3000 नियर एबाउटमा रहेको देखिन्छ। लगानीकर्ताहरू विशेष गरी नयाँ लगानीकर्ताहरूले सेयर मार्केट यति बेला बुलमा छ भन्ने गर्थे, तर सेयर मार्केट यो हप्ता 10 दिन जुन किसिमले करेक्सन भएर तल आइरहेछ, यो खालको करेक्सनलाई लिएर तपाईँले के भन्नुहुन्छ? कुन चरणमा रहेको छौँ हामी तत्कालिक स्थितिमा? धन्यवाद प्रश्नको लागि। अहिलेको समयलाई क्याल्कुलेट गर्नुभन्दा यसको अलिकति अगाडि पृष्ठभूमिमा म जान चाहन्छु। अहिलेको बजारमा एकदमै हुन्छ नि मास चाहिँ एकदमै आइरहेको छ, मान्छेहरूको सहभागिता एकदम बढिरहेको छ, नयाँ लगानीकर्ताहरू एकदम आइरहनु भएको छ हैन। अलि अगाडि जाने हो भने हामी भौतिक रूपमा चाहिँ कारोबार गर्नु पर्थ्यो, सिस्टम थिएन, सबै मेकानिजमहरू चाहिँ हुन्छ नि यो खालको थिएन। अहिले अब मान्छेहरू मोबाइलबाट ल्यापटपबाट आफै सेयर खरिद गर्न सक्ने अवस्थामा छन्। यो आफैमा पनि एउटा सुनौलो युग मान्छु म। योभन्दा अगाडिका धेरै कठिनाइहरू पार गर्दै यहाँसम्म आइपुगेको, यति छिटो यहाँसम्म विकास हुनुमा पनि राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो। अब चाहिँ बजार अब पहिला जस्तो त्यस्तो नहोला पनि, किनकि अब चेतना पनि हुन्छ नि मानिसहरूमा लगानीकर्ताहरूमा एकदमै आइसकेको छ। अब यो बजार चाहिँ यहाँसम्म आइपुगिरहँदाखेरि धेरै यो यङ जेनेरेसनहरूको पनि सहभागिता, धेरै मान्छेहरूको सहभागिता हुँदाखेरि यो बजार अझ पनि राम्रो पक्कै हुँदै जानेछ।
तर अब जसरी तपाईँले भन्नु नयाँ लगानीकर्ताहरू दिनदिनै आइरहेछन् होइन, यसमा चुनौतीहरू, यसको समस्याहरू पनि दिनानुदिन, नीतिगत समस्याहरू अथवा व्यावहारिक समस्याहरू पनि दिनानुदिन बढ्दो क्रममा रहिरहेछ। ठ्याक्कै के छ अहिले सेयर मार्केटको समस्या चाहिँ के हो, अथवा यहाँनिर नयाँ लगानीकर्ताहरू झ्याम्म सेयर मार्केटमा आएर कमाइहालिन्छ, आजको आजै हामी लाखौँ कमाउन सकिन्छ, करोडौँ कमाउन सकिन्छ भनेर जुन किसिमको मनोदशा लिएर सेयर मार्केटमा छिरिरहेछन् नि, ती नयाँ लगानीकर्ताहरूलाई तपाईँ एउटा पुरानो अनुभवी निकै लामो समयदेखि गर्दै आउनुभएको हुनाले चाहिँ जुन मनोदशा ल्याएर नयाँ लगानीकर्ताहरू यहाँ भित्रिरहेछन् उहाँहरूलाई चाहिँ तपाईँले दिने सुझाव चाहिँ खास के हो? यस्तो छ, यो हरेक विषयमा हरेक विषयवस्तुको फाउन्डेसन पार्ट हुन्छ। त्यो फाउन्डेसन पार्ट जो पनि नवप्रवेशीदेखि लिएर हुन्छ नि, हामी आफैले पनि बुझ्नु एकदमै जरुरी हुन्छ होइन। जस्तो अहिले के हुन्छ, यो बुल मार्केटमा धेरैजनाको उपस्थिति सामान्य हो। योभन्दा अगाडिको बुल सेसनमा पनि मान्छेहरू चाहिँ हुन्छ नि सहभागिता दिनानुदिन रूपमा बढ्दै जान्थ्यो है। अब अहिले चाहिँ त्यति चाहिँ थाहा हुँदैन, किनकि अनलाइन सिस्टमले गर्दाखेरि हामी सङ्ख्या डिजिटली देख्न सक्छौँ होइन। अब पहिला चाहिँ कस्तो हुन्थ्यो, ब्रोकरकोमा जानु पर्थ्यो होइन, आफ्नो चाहिँ खरिद आदेश चाहिँ भर्नु पर्थ्यो, त्यो पछि चाहिँ ब्रोकरले सेयर किनिदिने होइन, त्यस्तो चाहिँ सिस्टम थियो भने आज तपाईँ अफिसमा, घरमा, जहाँ जतै पनि बसेर आफ्नो टिएमएस अकाउन्ट लिएर आफ्नो कारोबार गर्न सक्नुहुन्छ। यो चाहिँ राम्रो पाटो रह्यो र यो बुल साइकलमा धेरै सहभागिता गरेको हुनाले मान्छेहरू आइपुग्नलाई अलिकति समय लाग्छ। आज बढ्यो, फेरि भोलि पनि बढ्छ र अहिलेको चाहिँ उपस्थिति नवप्रवेशीहरूको एकदमै ज्यादा हुनुमा चाहिँ कारण के छ भन्दाखेरि हामीले आइपिओ जति पनि भरिरहेको छौँ त्यसको सङ्ख्या एकदमै दिन प्रतिदिन हुन्छ नि। हरेक कम्पनीहरूको आइपिओ खुल्दै जाँदा झनै पनि बेसी चाहिँ रेकर्ड ब्रेक गर्दै गइरहेछ उपस्थिति भएको हुनाले गर्दाखेरि अब उहाँहरूको समस्या के हो त भन्दाखेरि अब 100 रुपियाँको सेयर किन्यो त्यही 600 सामान्य हाइड्रोको खुल्दाखेरि पनि 100 रुपियाँको सेयर लिस्टिङ भइसकेपछि 5-7 दिन 8 दिन 10 दिनमा 600-700 पुग्ने भएको हुनाले अब उहाँहरूलाई पनि हुन्छ नि, अब त्यो बेच्नको लागि पनि टिएमएस अकाउन्ट त चाहियो होइन। अब उहाँहरूलाई त्यो मार्केट आफैले पनि तानिरहेको छ नम्बर 1। किन भन्दाखेरि उहाँलाई के फिल हुन्छ, आमा 100 को चिज मैले 600 मा चाहिँ बेचेँ, अथवा अहिले भर्खरको चाहिँ एउटा लघु वित्तको कुरा गर्ने हो भने जीवन विकास लघु वित्त होइन। अब त्यो त्यति माथि गएर हुन्छ नि सर्किट चाहिँ ब्रेक भयो। अब मान्छेहरूलाई कस्तो भयो भने 10 किताब पढ्नेको पनि 50-52 हजार रुपियाँ चाहिँ इजिली भएको हुनाले अब मान्छेहरूले धेरै भनिराख्नु परेन, किनकि हाम्रो नेपाली समाज कस्तो छ, जे देख्छ त्यसैलाई चाहिँ हुन्छ नि एकदमै मान्ने र त्यसलाई चाहिँ फलो गरिहाल्ने खालको चाहिँ छ। र कसैलाई चाहिँ यसको राम्रो छ है भनेर भनिरहँदा उनीहरू वेट एन्ड सीमा हुन्छ नि, यसले भन्नु त भन्यो तर अब पछि चाहिँ जब राम्रो चाहिँ नतिजा आउँदै गर्छ अनि उनीहरू पनि हुन्छ नि अनि मार्केटमा हम्फालिहाल्छन्। अब यो एउटा साइकलमा को कतिखेर छिर्छ र कतिखेर निस्किन्छ भन्नेले चाहिँ ठुलो अर्थ राख्छ। र नवप्रवेशीहरूलाई यो प्रश्नमै आएँ म, नवप्रवेशीहरूलाई म के चाहिँ सुझाव दिन चाहन्छु भन्दाखेरि आफ्नो ब्याकअप हेर्नु पर्यो, आफ्नो लगानी हेर्नु पर्यो। अनि यो मार्केट कस्तो पनि मार्केट हो भन्दाखेरि भन्दा मजा आउँदैन, तर यथार्थ यही नै हुन्छ, लोभ लाभ बिलाप। लोभ गर्छ अलिकति बेसी हुन्छ कि भन्यो होइन, फेरि लाभ गर्छ अलिकति बेसी हुन्छ कि भन्यो, त्यही पछि चाहिँ हुन्छ नि एकदम तल आउँछ अनि उसमा बिलाप हुन्छ। यो अवस्था कसैमा पनि नहोस् होइन। र उहाँहरूलाई चाहिँ एकदमै जान्ने मान्छेहरूसँग बरु फन्डामेन्टली अहिले सिक्नको लागि मान्छे नै पनि चाहिँदैन होइन। अब युट्युब छ, कम्पनीहरूको चाहिँ ब्यालेन्स सिटहरू हेर्नु सकिन्छ, कम्पनीमै चाहिँ को बोर्ड अफ डिरेक्टर्स छ, कर्पोरेट गभर्नेन्स त्यसको कस्तो छ, कति वर्षदेखि चाहिँ हुन्छ नि त्यो कम्पनी चलिरहेको छ, डिभिडेन्ड हिस्ट्री, त्यसको पर्फर्मेन्स, सबै कुराहरू अहिले अध्ययन गर्नु सकिन्छ। र आफू यो अरूको हचुवाको भरमा नलाग्नुहोस्, आफू कन्फिडेन्ट हुनुहोस् अनि मात्र लगानी गर्नुहोस्। कन्फिडेन्टका साथ लगानी गरिरहँदाखेरि कहिलेकाहीँ तलमाथि भइहाल्दा पनि बाइब्याक पोलिसी लगाउनुहोस् होइन, एभरेजिङ गर्नुहोस्। जुनै पनि समयमा आफू जित्न सक्ने कन्डिसनमा बस्नुहोस्। किन यो मार्केटको चाहिँ धेरै वर्षदेखि हेरिरहँदाखेरि के छ टेन्डेन्सी भन्दाखेरि जति पनि हुन्छ नि मान्छेहरू अलिक पछाडि आउनुहुन्छ, उहाँहरू नै परेको चाहिँ हुन्छ नि देखिन्छ। नयाँ लगानीकर्ताहरू हो अहिलेलाई त परिन्छ, तर यो चाहिँ हुन्छ नि जस्तो खरानी नै हुने चाहिँ होइन। जस्तो राम्रो लगानी, राम्रो कम्पनी चाहिँ छानेर लगानी गर्ने हो भने उसले दिने डिभिडेन्ड होइन, त्यो होल्डिङ क्यापासिटी आफूमा हुनु एकदमै जरुरी छ।
केही कथम कचाती किन भन्दाखेरि हाम्रो मार्केटको चाहिँ लाइक अब अलिकति भर नभएको जस्तो पनि मान्छु म, किनभने कहिले के नीति आउँछ कहिले के नीति आउँछ होइन। अलिकति बोल बोलावा गर्नेले कम्पनी आफै चाहिँ हुन्छ नि चलाइरहेको हुन्छन् चढाइरहेको हुन्छन् होइन। अब त्यही हुत्तेर चाहिँ हुन्छ नि अघि बढ्ने चाहिँ नवप्रवेशीहरू नै हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ एकदमै अलर्ट भएर होसियार भएर कम्पनीमा चाहिँ आफ्नो राम्रो ज्ञान दखल होइन बरु चाहिँ अरू साथीभाइहरूबाट पनि सोध्न सकिन्छ। कन्फिडेन्ट भएपछि मात्र लगानी गर्नुहोस् भन्छु म। जस्तो अब नेपालको मार्केटकै कुरा गर्ने हो, अहिलेकै कुरा गर्ने हो भने पनि अघि तपाईँले भन्नुभयो नीतिगत कुराहरूले यसमा प्रत्यक्ष असर पार्या हुन्छ भनेर भन्नुभयो। फन्डामेन्टली स्ट्रङ भएको कम्पनीहरू चाहिँ लियो भने हामी तल झर्न सक्ने सम्भावना हुँदैन भनेर भन्नुभयो। तर यो अहिलेको मार्केटको ट्रेन्ड हेर्दाखेरि नीतिगत कुराले पनि प्रभाव पारेको देखिँदैन। फन्डामेन्टली स्ट्रङ भएको कम्पनीहरूको सेयर मार्केट पनि तलको तल जस्तो देखिने अथवा कुनै कुनै त बढी नै रह्यो होला। तर फन्डामेन्टली जुन कम्पनी कमजोर छ तिनै कम्पनीहरूको सेयर मार्केट एकदमै उच्च भएको, लगानीका नयाँ लगानीकर्ताहरू अथवा पुराना लगानीकर्ताहरू पनि त्यसैमा आकर्षण भइरहेको जस्तो देखिन्छ। यो चाहिँ खास किन भइरहेछ? यसको मेन कज चाहिँ के हो? हाम्रो मार्केटलाई न नीतिगतले छोइरहेछ न फन्डामेन्टली स्ट्रङ छ अथवा कमजोर छ, त्यसले त कहीँनिर अर्थै राखिरहेको छैन। यो हामी कहाँ पुग्छौँ यसले चाहिँ? होइन, यसमा अर्थ देखिन्न तर तात्विक अर्थ यहीँभित्र छ है। अब यसमा चाहिँ कस्तो हुन्छ नि मार्केट कसरी चलायमान हुन्छ भन्दाखेरि समग्रमा चाहिँ अलिकति म्याक्रो लेभलमा हेर्ने भने यो मास साइकोलोजीमा चल्ने चाहिँ हुन्छ नि बजार हो। जस्तो मास कहाँ झुम्मिन्छ अब त्यहाँ फेरि अर्को सेकेन्ड पार्टमा कुरा गर्दाखेरि डिमान्ड र सप्लाईको चाहिँ हुन्छ नि थ्योरी लाग्छ। अब कम्पनी हेरिन्न यहाँनिर हायर द डिमान्ड हायर द प्राइस अफ द्याट कम्पनी वुड बी होइन। जुन कम्पनीको चाहिँ डिमान्ड सेयर खरिदकर्ताहरू ज्यादा छन् होइन धेरै छन् अनि सप्लाई कम छ त्यसको लागि अधिक मूल्य तिर्नुपर्ने यो चाहिँ स्वाभाविकै हो, यो टेक्निकल भित्रै पर्छ। तर अब कम्पनी कस्तो कम्पनी चलिरहेछ कस्तो कम्पनी चलिरहेको छैन भन्ने कुरा यहाँको चाहिँ आशय जस्तो माने मैले। अब एउटा कम्पनी अथवा चाहिँ हुन्छ नि एउटा सेक्टर चाहिँ चलाउँदाखेरि डिमान्ड चाहिँ एकदमै हाई हुन्छ, सप्लाई कम हुन्छ, त्यस कारणले गर्दाखेरि त्यो कम्पनीको अत्याधिक मूल्य वृद्धि हुने कारण त्यो हो नम्बर 1। नम्बर 2 अब सानो सानो कम्पनीहरू यहाँनिर के गरिन्छ आफ्ना सर्कलका मान्छेहरूलाई किन्न लगाइन्छ, त्यो सेयरलाई चाहिँ कर्नरिङ गरिन्छ। कर्नरिङ भइसकेपछि बजारमा सप्लाई कम आउँछ। सप्लाई कम आउनु र डिमान्ड आफैमा हाई हुनु भनेको फेरि प्राइस चाहिँ हाइक हुनु हो होइन। त्यस कारणले गर्दाखेरि अहिले कति कम्पनीहरू अलि हिजोको दिनमा केही अर्थ नराख्ने कम्पनीहरू चाहिँ एकदम माथि गइरहेको छन्। अब यो एक प्रकारको चाहिँ हुन्छ नि मिलेर यसलाई बढाउने ओर्ने भन्ने कुराले पनि अगाडि बढिरहेको चाहिँ लाग्छ मलाई। जस्तो अब अहिले यो मार्केट चाहिँ बुलमा छ भनेर भन्दै गर्दाखेरि त्यो अघि मैले भने जस्तै गर्दाखेरि फन्डामेन्टल्ली स्ट्रङ नभएको कम्पनीहरू जसरी माथि माथि गइरहेछ होइन, फन्डामेन्टल्ली स्ट्रङ भएको कम्पनीहरू आज पनि जहाँको त्यही छ भन्ने जुन गुनासो कतिपय ठाउँमा देख्न पनि सकिन्छ। त्यो फन्डामेन्टल्ली भएको कम्पनीहरू यो बुलिस मार्केटमा पनि त्यति चल्या चाहिँ देखिँदैन। अब यसले चाहिँ हामीलाई पुर्याउँछ कहाँ चाहिँ पुर्याउँछ खासमा चाहिँ? अहिलेको प्याटर्न हेर्दाखेरि मलाई त लाग्छ धेरै हङ्ग्री इन्भेस्टर्सहरू चाहिँ मैले देख्छु। जस्तो आज सेयर किन्यो पर्सि नै हुन्छ नि आफूले सोचेको चाहिँ प्रफिट हुनै पर्यो। त्यसले गर्दाखेरि नि यो एउटा बुल साइकल भनेको फेरि एउटा यो साइकल चक्र नै हो होइन। ठिक त्यही हिसाबले हामी अहिले चाहिँ बुल साइकलमा छौँ होइन, बढ्ने चाहिँ साइकलमा छौँ। तर अहिलेको गतिविधिहरू अहिलेको क्रियाकलापहरू हेर्दाखेरि अलि डर लाग्दै पनि छ। किन छ भन्दाखेरि 1-2टा कम्पनीहरूको अस्ति पनि देखियो होइन। अब ठुलो खेलाडीहरूले सेयर सपक्कै छोडिदिने बित्तिकै त्यसको प्राइसमा चाहिँ हुन्छ नि ह्युज गिरावट आउने, धेरै गिरावट आउने। जस्तो अस्ति HIDCLकै पनि त्यस्तो भयो। अब मान्छेहरूले के भयो डिमान्ड देख्यो ओहो यो बढ्छ भन्यो अनि अहिले चाहिँ अब धेरैतिरबाट त्यही कम्पनीको चाहिँ प्रचारबाजी सुनेको हुनाले त्यो मास चाहिँ त्यतैतिर चाहिँ फलो गर्यो मासले होइन। अब त्यही कम्पनी चल्यो तर ठुलो खेलाडीले ठुलो किता सेयर छोडिदिँदाखेरि त्यो बोक्ने चाहिँ हुन्छ नि बोक्ने चाहिँ टाउको पुगेन। अब त्यही सेयर मजाले बाँडिएर सबैले उ गरेको हुन्थ्यो भनेदेखि त्यो त्यस्तो गिरावट पनि आउँदैन थियो। तर ठुलो खेलाडीले सेयर छोडिदिने बित्तिकै बजारमा ओभर सप्लाई भयो, त्यस कारणले गर्दाखेरि प्राइसमा गिरावट आयो हो। यस्तै पोइन्टहरूमा चाहिँ हाम्रो नवप्रवेशी नयाँ लगानीकर्ताहरूले विचार गर्नुपर्ने बिन्दुहरू नै यस्तै हुन्।
जस्तो अब ब्याङ्कहरूमा त्यति धेरै बढिरहेको छैन भन्ने, अब बुल आउन बाँकी छ भनेर भन्नुहुन्छ सेयर विश्लेषकहरूले पनि। तपाईँहरू जस्तोले बुल चाहिँ अझै चरण बाँकी छ, केही महिना अझै चल्छ भनेर भन्दै गर्दाखेरि हाइड्रो सेक्टर, माइक्रो फाइनेन्स सेक्टर, फाइनेन्स सेक्टरहरू धेरै नै बढेर माथि गएको छ। अब बाँकी के त्यसो भए आम जसरी सूचना प्रवाहहरू भइरहेछ सेयर विश्लेषकहरूले भनिरहेछन् त्यो बाँकी अब यो नेपालको सेयर मार्केटमा बुलको अझै टप ट्रेन्ड आउनको लागि के कमर्सियल ब्याङ्कहरूमा बाँकी हो कि अथवा यिनीहरू अरू मैले अघि भनेको चाहिँ सिद्धिया हो कि कमर्सियल ब्याङ्क मात्रै बाँकी छ कि के छ? मेरो पर्सनल धारणाको कुरा गर्नुहुन्छ भने चाहिँ मलाई के लाग्छ, अलिकति चाहिँ यहाँ समय खर्चेको केही समयको अनुभवले मलाई के भन्छ भन्दाखेरि अहिले मान्छेको हातमा चाहिँ हुन्छ नि त्यो एक्सेस भएको हुनाले गर्दाखेरि अझ आउने क्रम चाहिँ हुन्छ नि, मानिसहरूको आउने क्रम, इन्भेस्टरहरू आउने क्रम अझ पनि छ पाइपलाइनमै होइन। अझ पनि कस्तो कहिलेकाहीँ ब्याङ्क जाँदा, कहिलेकाहीँ क्यापिटल मार्केट जाँदाखेरि डिम्याट अकाउन्ट खोल्नेको भिड देखिन्छ। त्यसको मतलब उहाँहरूले आइपिओ भर्नुहुन्छ, पार्नुहुन्छ र त्यो बेच्नको लागि पनि टिएमएसमा आउनुहुन्छ, सेकेन्डरी मार्केटमा आउनुहुन्छ। अब यो पैसा भन्ने कुरा कस्तो हो भनेदेखि पैसा देखेपछि मान्छेले हम्फालिहाल्छ। यो चाहिँ हुन्छ नि मानवको चाहिँ हुन्छ नि एउटा स्वभावै जस्तो। अब हो यहाँ हुन्छ, रामेले कमाइरहेछ, श्यामेले कमाइरहेछ होइन, यसले कमाइरहेछ, उसले कमाइरहेछ, त्यो हल्लै हल्लामा आउने वर्गहरू पनि एकदमै हुनुहुन्छ होइन। ठिक छ, आउनुपर्छ। यहाँ आइजतिसकेपछि फेरि एउटा पेसेन्सले अलिकति हुन्छ नि स्टडी गरेर होइन के किन्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, कति चाहिँ हुन्छ नि सेयरहरू कहिले बेच्ने, कुन सेयरहरू होल्ड गर्ने, मैले यो कम्पनी किनेपछि के एक्सपेक्ट गरेको छु, धेरै कुराहरू बुझेर चाहिँ छिर्न म उहाँहरूलाई अनुरोध गर्दछु। र यो कस्तो छ भन्दाखेरि हाम्रो मात्र देशमा नभइकन विश्वव्यापी नै के छ भन्दाखेरि एउटा चाहिँ देशको इकोनोमीलाई रिप्रेजेन्ट गर्ने भनेको मनी मार्केट, क्यापिटल मार्केट। र हाम्रो जस्तो गरिब मुलुकमा हिजोको दिनमा के थियो भन्दाखेरि हाइड्रो पावर कम्पनीहरू चाहिँ हुन्छ नि खोल्ने इन्भेस्टरहरू नै ज्यादा हुनुहुन्न थियो। उहाँहरू राज्यले पनि हुन्छ नि धेरै कुराहरू चाहिँ फेसिलिटेट गरेर धेरै इन्भेस्टरहरूलाई त्यहाँनिर तान्ने काम गर्यो, ढिलो भयो खैर। तर आजको दिनमा हामी विद्युतमा चाहिँ आत्मनिर्भर भएको छौँ होइन। अब आत्मनिर्भर भइसकेपछि अब हामीलाई पुगे भन्दा पछिको पनि मार्केट खोजेर अब यसलाई कसरी हुन्छ बेच्नेतिर लाग्यो भने त्यो चाहिँ एउटा सोर्स अफ इन्कम हुन्छ। हो यस कारणले पनि क्यापिटल मार्केट एकदमै यसले चाहिँ हुन्छ नि राज्य निर्माणमा पनि ठुलो टेवा पुर्याउँछ। जस्तो अब जलविद्युतमा हामी विद्युतमा चाहिँ आत्मनिर्भर भइसकेपछि अहिले अरू कम्पनीहरू आइरहेको छ, जस्तो शिवम सिमेन्ट आइरहेछ, सर्वोत्तम सिमेन्ट पाइपलाइनमा छ होइन, अरू 2-4वटा चाहिँ सिमेन्ट कम्पनीहरू पनि आउलान्। अब त्यसले गर्दाखेरि सिमेन्टमा पनि हामी एक हिसाबले चाहिँ आत्मनिर्भर हुन सक्छौँ। हो यसरी चाहिँ पुँजी निर्माण गरेर छरिएको चाहिँ पुँजीहरूलाई एकत्रित गरेर एउटा चाहिँ हुन्छ नि प्रोडक्सन फेजमा जानुको लागि, एउटा कम्पनी निर्माण गर्नुको लागि चाहिने मेन थलो नै क्यापिटल मार्केट भएको हुनाले यसको राम्रोपन एकदमै छ। यसलाई संयमित भएर दिगो बनाउने, यसलाई कसरी हुन्छ होइन दीर्घकालीन चाहिँ योजनाहरू बनाएर जाँदाखेरि यसले सबैलाई फ्रुटफुल चाहिँ गराउँछ। तर अब यो आजको भोलि नै एकदमै हुन्छ नि फास्ट मुभिङमा जाँदाखेरि यसको चाहिँ हुन्छ नि यसले कतिजनालाई असर पुर्याउला भन्ने कुरामा पनि राज्य यसको चाहिँ हुन्छ नि नियमन निकाय सतर्क हुनु, सजग गराउनु चाहिँ एकदमै देखिन्छ। बिग्री जतिसकेपछि एउटा एन्ड पोइन्टमा बिग्रिने मान्छेहरू त स्योर हुन्छन्। कसरी न्यूनीकरण गर्ने, बिगार्नु यसको उद्देश्य होइन, बनाउनु हो। र बिगार्नुबाट पनि कसरी जोगाउन सकिन्छ यसमा चाहिँ नियमन निकायदेखि लिएर सबैजनाको चासो र अलर्ट गराउने पनि हुन्छ नि एउटा मेकानिजम बनाउनु छ, एकदमै जरुरी छ। किन भन्दाखेरि अहिलेको मार्केटमा उपस्थिति मैले चाहिँ अनुमान गरे अनुसार मार्केट राम्रो बुझ्ने भन्दा नबुझ्नेको चाहिँ सङ्ख्या एकदमै धेरै छ। र बुझ्नेसँग जति क्यापिटल भन्दा नबुझ्नेहरूले जताततैबाट पनि हुन्छ नि कहाँबाट चाहिँ मार्केटमा पैसा लिएर आएर हिजो हेर्नुहोस् 25 करोड हुँदाखेरि लड्डु चाहिँ खाइन्थ्यो कारोबार दिनको, आज तकरिबन 25 अरबमा चाहिँ हुन्छ नि लगभग पुग्ने छाँटकाट त देखिसकिया छ। भनेपछि हेर्नुहोस् त ग्यापिङ कति छ, 25 करोडबाट 25 अरब होइन। यो राम्रोको लागि होस् नराम्रोको लागि नहोस्, भोलिको दिनमा कसैको पनि हुन्छ नि नराम्रो भयो भन्ने त्यो सुन्नु चाहिँ नपरोस्। विशेष गरेर यो हाइड्रोका लगानीहरू चाहिँ यति बेला एकदमै यो जुन चरणमा हामी यति बेला छौँ
त्यो चरणमा अझै पनि लगानी गर्ने हाइड्रोका लगानी गरेर एकदमै रिस्कमा छन् भनेर जुन किसिमका बजार हल्लाहरू चल्ने गर्छन् कि हाइड्रोका लगानीहरू सबै त्यस्तै रिस्कमा छ अथवा हाइड्रो सेक्टर अब यहाँभन्दा बढी जाने हो भने चाहिँ अलिकति तपाईँले अघि भने जस्तो काहीँ न काहीँ हामी तल झर्नुपर्ने हो कि जस्तो हल्लाहरू चलिरहेछन् नि हाइड्रो सेक्टर कि अब रिस्कमा पुग्या हो। ओरिजिनल इन्भेस्टरहरूले के हेर्छ, हाइड्रो हेर्दैन, फाइनान्स हेर्दैन, ब्याङ्क हेर्दैन, उसले रिटर्न हेर्छ, सेयर अनि उसको रिटर्न उसले गरेको चाहिँ हुन्छ नि लगानीमा प्रतिफल हेर्ने हो। जस्तो हाइड्रो सेक्टरहरूमा पनि त राम्रो कम्पनीहरू छन् नि, अझ अन्डर भ्यालुड कम्पनीहरू छन् जो प्रोडक्सनमा गएको छैन होइन। अब हाम्रो चाहिँ यहाँ मेकानिजम एउटा हाइड्रोमा कस्तो समस्या छ भन्दाखेरि एउटा प्रोजेक्टले कम्पनीले विद्युत निर्माणको काम गर्यो, अब त्यो विद्युत निर्माण गरी जतिसकेपछि त्यसलाई ट्रान्समिसन लाइन चाहिन्छ। अब विद्युत निर्माण चाहिँ गर्ने प्रक्रियासम्म सबै पुग्यो, अब तार जोड्नु मात्र बाँकी हुन्छ जुन चाहिँ विद्युत प्राधिकरणको काम हुन्छ होइन। अब त्यो विद्युत प्राधिकरणले त्यो चाहिँ हुन्छ नि स्टेसन होइन, त्यो प्रसारण लाइन चाहिँ नबनाएको कारणले गर्दाखेरि धेरैवटा चाहिँ जलविद्युत कम्पनीहरू आज विद्युत चाहिँ हुन्छ नि सप्लाई गर्न सक्दै पनि त्यो कारणले त्यो पूर्वाधार निर्माणको कमीले गर्दाखेरि उनीहरूको विद्युत त्यसै खेर गइरहेको छ होइन। अब यस्तो कम्पनीहरू धेरै छन्, तर प्रसारण लाइनमा जोडिएर राम्रो चाहिँ हुन्छ नि प्रफिट बनाइरहेका कम्पनीहरू पनि छन् र आज तिनै कम्पनीहरू पनि अझ अन्डर भ्यालुड नै छ। जति अरू कम्पनीहरू चलेको छ त्यसको तुलनामा हेर्ने हो भने 2-4वटा कम्पनी यस्ता छन् ती पनि अझ माथि हुनुपर्थ्यो, अझ तल नै छन्। र हाइड्रो सेक्टरलाई हामीले पनि अलि एउटा खालको सल्युट चाहिँ किन दिनुपर्छ भन्दाखेरि हामी जलस्रोतमा दोस्रो धनी देश र हाम्रो पोटेन्सियल हाम्रो राज्य निर्माणलाई हुन्छ नि अगाडि ल्याउने सेक्टर कुनै छ भन्दा के छ त भन्दाखेरि हाइड्रो सेक्टर छ हो। र त्यस कारणले गर्दाखेरि आज हिजोको दिनमा हामी टुकी होइन मैनबत्ती यावत चाहिँ ऊहरू झेल्दै पनि यहाँसम्म आइपुगेका छौँ, यति पनि देखियो होइन। यो चाहिँ आफैमा राम्रो कुरा हो। अब एउटा खालको चाहिँ हुन्छ नि अभिएसन टाइपको हाइड्रोलाई दिनै पर्छ मेरो हिसाबमा, र हाइड्रोमै पनि 18-20% दिन सक्ने कम्पनीहरू राम्रै छन्। अब अरू ठाउँमा अरू सेक्टरमा चाहिँ लगानी गरेर त्योभन्दा कम आउनेमा पनि बरु झुम्मिनु सक्छन्, तर मान्छे राम्रो चाहिँ हुन्छ नि इन्भेस्टरले हेर्ने कुरा, राम्रो सेयर लगानीकर्ताले हेर्ने कुरा मैले कति लगानी गरेँ र मैले कति प्रतिफल लिने त्यो हिसाबमा चाहिँ हुन्छ नि लगानी हुनुपर्ने हो। त्यस कारणले गर्दाखेरि अब यहाँनिर कोही हाइड्रो चल्छ भन्छन्, कोही होइन हाइड्रो चल्दैन, अब यो चल्छ भन्छन्, यो चल्छ भन्छन्। यहाँ चाहिँ कस्तो छ नि मासलाई अलिकति हुन्छ नि डिफ्रेम अलिकति हुन्छ नि अलिकति मिसलिड गर्न खोजेको जस्तो देखिन्छ। खैर अरूले मिसलिड गर्नु खोज्लान् तर आफू मिसलिड हुने नहुने मिसगाइडेड हुने नहुने त्यो आफूमा चाहिँ भर पर्छ। त्यस कारणले गर्दाखेरि आफूले गर्ने लगानीमा आफू 100% ढुक्क हुनुहोस् र लगानी गर्नुहोस् र यसले राम्रो प्रतिफल पनि दिन्छ होइन। त्यस कारणले गर्दाखेरि आफू ढुक्क भएर लगानी गर्नु चाहिँ अपरिहार्य छ। अब धेरै नयाँ लगानीकर्ताहरू हुनुहुन्छ, यति बेला हरेक कम्पनीहरूले आफ्नो चौमासिक रिपोर्ट फाइनल रिपोर्टहरू बनाइरहेछ, बोनस दिने डिभिडेन्ड दिने कम्पनीहरूले त्यो दिने बेला पनि लगभग यो हो होइन। त्यो हुनाले धेरै नयाँ लगानीकर्ताहरूलाई चाहिँ यो बेलामा तपाईँको सुझाव चाहिँ के छ? जसले सेयर किन्नलाई पाइपलाइनमा बसेर सोचाइ बनाइराख्नु भएको छ, पाइपलाइनमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यति बेलाको कन्डिसन जो अब चौमासिक रिपोर्टहरू आइसक्यो, फाइनल रिपोर्टहरू आइसक्यो, अघि मैले भने जस्तो बोनस दिने बेला आइसक्यो, त्यो अवधिका नयाँ लगानीकर्ताहरूलाई तपाईँ एउटा अलिक पुरानो लगानीकर्ता भएको नाताले पनि के सुझाव चाहिँ सल्लाह सुझाव चाहिँ दिन चाहन्छु? हो एक्ज्याक्टली, यो चाहिँ कस्तो हुन्छ नि 1 वर्षमा फल खाने फेजमा हामी छौँ। अब यही फल खानको लागि राम्रो लगानीकर्ताले 1 वर्ष देखि नै लगानी गरिरहेको हुन्छ। यो अब यसको यो अवधिमा चाहिँ राम्रो कम्पनीहरू छान्नुहोस्, राम्रो डिभिडेन्ड हिस्ट्री भएको चाहिँ कम्पनीहरू छान्नुहोस् र हाम्रो चाहिँ हुन्छ नि अब नीतिगत पनि के छ त्यो कुराहरूमा चाहिँ अध्ययन गर्नुपर्छ। नीतिले चाहिँ के भनिरहेको छ होइन। अब केही सेक्टरलाई होइन पुँजी बढाउने कुराहरू पनि चाहिँ हुनसक्छ यहाँनिर, त्यता पनि फोकस्ड हुनुहोस्। जसरी हाइड्रोको चाहिँ राम्रो हाइड्रोहरू नेटवर्क चाहिँ पोजिटिभ भएको इपिएस पोजिटिभ भएको कम्पनीहरूलाई उहाँहरूको चाहिँ हुन्छ नि त्यो कम्पनीको चाहिँ ऋण तिर्न अथवा अर्को प्रोजेक्ट उसँग होल्डमा छ भनेदेखि त्यसलाई चाहिँ हुन्छ नि कम्पनी त्यो प्रोजेक्टलाई सुचारू गर्न पुँजी चाहिँ सङ्कलन गर्न दिन सकिने र त्यसलाई चाहिँ विद्युत नियमन आयोगले चाहिँ हुन्छ नि स्वीकृति दिनुपर्ने, यो आफैमा पनि एउटा सकारात्मक कुरा हो। ठिक त्यसै गरी अरू सेक्टरमा पनि हुन्छ नि
के नीति लिइरहेको छ त यसमा पनि एकदमै चासो लिनुहोस् होइन र पुँजी वृद्धि गर्नको लागि योपालि धेरै संस्थाहरूले क्यास डिभिडेन्ड भन्दा पनि बोनस डिभिडेन्ड नै दिने चाहिँ हुन्छ नि चान्सेस हाई छ। त्यस कारणले गर्दाखेरि मूलधन होइन आफ्नो सेयरहरू पनि राख्नुहोस्, त्यसले दिने बोनस सेयरहरू पनि राख्नुहोस् होइन। अनि त्यसले गर्दाखेरि तपाईँलाई नि अब राम्रो कम्पनी छान्दाखेरि लसमा जानु पर्दैन, लसै भइहाल्यो भने पनि त्यसले फेरि अर्को वर्ष रिकभर गरिहाल्छ। तर आफू चाहिँ हुन्छ नि यताबाट गर्दा पनि ढुक्क हुनु पऱ्यो, उताबाट गर्दा पनि ढुक्क हुनु पऱ्यो। यो यहाँमा चाहिँ हुन्छ नि धेरै यहाँलाई चाहिँ समाउन खोज्दाखेरि अलिकति पश्चाताप पनि गर्नुपर्ने हुन्छ नै। जस्तो अब यो बुलिस मार्केटमा अब धेरैमा आइसक्यो, मैले अघि पनि यो दोहोऱ्याएँ सायद यो कुरा होइन। बुलिस मार्केटमा अब धेरै जसो ठाउँहरूको मार्केट चाहिँ माथि नै गइसक्यो, धेरै कम्पनीहरूको धेरै क्षेत्रको सेक्टर वाइज रूपमा कमर्सियल ब्याङ्क चाहिँ अब अलिकति जोखिम पनि कम भएको क्षेत्र हो। नयाँ लगानीकर्ताहरू कमसेकम कमर्सियल ब्याङ्कहरू लिनुहोस् भनेर राख्नुहोस् भनेर भन्नुहुन्छ तपाईँहरू जस्तो सेयर विश्लेषकहरूले होइन, त्यहाँ जोखिम कम छ भनेर हुनुहुन्छ। तर अपेक्षा नयाँ लगानीकर्ताहरूको के छ भने बुलिस मार्केटमा पनि कमर्सियल ब्याङ्क चाहिँ तात्विक रूपमा त्यति धेरै डिफ्रेन्सेस आउने गरेर बढेन, यो चाहिँ अलिकति किन यस्तो भयो भनेर जुन किसिमका गुनासाहरू पनि छन् नि नयाँ लगानीकर्ताहरूको, त्यो चाहिँ खासमा कमर्सियल ब्याङ्कहरूको हकमा चाहिँ किन यस्तो भयो होला? यो धेरै सेक्टरहरू बढेर जाँदाखेरि पनि अहिले जसरी अपेक्षाकृत रूपमा बढ्न सकेका छैन कमर्सियल ब्याङ्कहरू, के बढ्न बाँकी हो अथवा यसको ट्रेन्ड चाहिँ हो के हो? यस्तो छ कमर्सियल ब्याङ्कहरू कमर्सियल ब्याङ्कहरू चाहिँ आफैमा अलि ठुलो पनि भए होइन। अब हिजोको दिनमा 2 अरब 3 अरब होइन गर्दै गर्दै चाहिँ 8 अरबको कम्पनी 8 अरब भए पुग्नेमा कति कम्पनीहरू त 14 अरब 15 अरबको भइसकेको छ। अब यसमा कस्तो हुन्छ भन्दाखेरि हाई क्यापिटल होइन भइसकेपछि उहाँहरूले चाहिँ हुन्छ नि दिने रिटर्न पनि अलिक कम हुनसक्छ, किनकि उहाँहरू पनि चल्नुपर्छ रिटर्न ज्यादा दिनको लागि। त्यो तुलनामा ब्याङ्कहरूले दिने चाहिँ हुन्छ नि त्यो क्षमतामा अलिकति कमी आएको देखिन्छ, अरू सेक्टरहरू चाहिँ बेसी चलेको देखिन्छ। र यो चल्नको लागि पनि धेरै नम्बर अफ सेयर होल्डर्स हुनु आवश्यक छ। त्यस कारणले गर्दाखेरि त्यो सेयरहरू चाहिँ डिभिजन भएर सबै मान्छेहरूसँग ब्याङ्कको सेयर हुनु पर्यो। अघि भनेको जस्तै डिमान्ड र सप्लाईको चाहिँ थ्योरी लाग्छ। ब्याङ्कहरूको सेयर 1-2 दिन चल्यो भने अनि बेच्न हुइँ चाहिँ हुन्छ नि मान्छेहरू आइहाल्नुहुन्छ, ओभर सप्लाई हुन्छ तब डाउन हुन्छ। अर्को चाहिँ म के पनि सल्लाह दिन्छु भन्दाखेरि ब्याङ्कहरूको सेयरमा चाहिँ फस्ने भन्ने हुँदैन होइन। त्यस कारणले गर्दाखेरि यसलाई पनि आफ्नो पोर्टफोलियोमा राख्नुहोस्। अलिकति हुन्छ नि अब यो मार्केट चाहिँ हुन्छ नि अब रिस्क नै हो, रिस्क चाहिँ बेहोर नै सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि अलिकति जोखिम लिँदा पनि हुन्छ नि त्यस्तो कम्पनीहरूमा कम लगानी, र भोलि त्यो कम्पनीबाट फिस बिग्रिहाल्यो भने पनि मलाई ब्याङ्कको उसले चाहिँ नघटेर मलाई टेवा पुऱ्याउँछ है। अब त्यहीँभित्र पनि पोर्टफोलियो चाहिँ हुन्छ नि म्यानेजमेन्ट गर्ने चाहिँ शैलीहरू चाहिन्छ, तरिकाहरू अपनाउनु सक्यो भने एउटा नचल्दा अर्कोले चाहिँ हुन्छ नि सपोर्ट गरिदिने हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो पोर्टफोलियोमा लगभग सबै चाहिँ हुन्छ नि सेक्टरको सेयरहरू हुनु चाहिँ पर्छ। अब यसको अलिकति नीतिगत कुराहरूतर्फ जाउँ। नीतिगत तहमा चाहिँ अघि तपाईँले भने जस्तो धेरै नयाँ लगानीकर्ताहरूलाई व्यवस्थित गर्न, लगानीकर्ताहरूलाई व्यवस्थित गर्न, उनीहरूको समस्यालाई समाधान गर्नको लागि राज्यले पनि धेरै निकायहरू बनाइरहेछ। त्यो निकायले जुन किसिमको भूमिका निर्वाह गरिरहेछन्, अघि तपाईँले भन्नु इन्साइडर ट्रेडिङका कुराहरू पनि त्यो समस्याको रूपमा व्यापक रूपमा आइरहेछ, त्यसले होइन त्यो एउटा समस्याको रूपमा देखा परिरहेछ। यस्ता समस्याहरू समाधानको लागि हाम्रा राज्यले खडा गरेको नियामक निकायहरूको जुन किसिमको भूमिका छ त्यसलाई ल्याएर तपाईँले केही टिप्पणी गर्न चाहन्छु? कस्तो लागिरहेछ तपाईँलाई त्यो हाम्रा नियामक निकायहरूको त्यो भूमिकालाई? तपाईँ एउटा पुरानो लगानीकर्ता पनि भए हुनाले कस्तो ठान्नु भएको छ, उहाँहरू कुन रूपमा हुनुहुन्छ? अब यस्तो छ, अब हाम्रो नियामक निकायहरू जति एक्टिभ हुनुपर्ने हो, जति संवेदनशील हुनुपर्ने हो वास्तवमा म भएको देख्दिनँ। मेरो मात्र चाहिँ कुरा होइन यो, यावत चाहिँ हुन्छ नि अरू चाहिँ इन्भेस्टरहरू अरू लगानीकर्ताहरूको पनि यही नै गुनासो रहने गर्छ। यो चाहिँ कस्तो भने आज र भोलिलाई मात्र हेरेर गरिन्छ, तर लङ रनमा कसरी यसलाई चाहिँ हुन्छ नि स्थापित गर्ने, कसरी चाहिँ हुन्छ नि धेरैभन्दा धेरै लगानीकर्ताहरूलाई एउटा चाहिँ हुन्छ नि सुरक्षित जोनमा बनाइराख्न सकियोस्। किनभने योभन्दा अगाडि पनि धेरै घटनाहरू हामीले सुनेका छौँ, मार्केट फेलरले गर्दाखेरि मान्छेहरू चाहिँ हुन्छ नि सुसाइड गर्ने यो गर्ने। अब यो मान्छेले भोकले गर्दा नि अलिकति कमाइ हुन्छ मार्केटमा, उसलाई चाहिँ त्यो रस पस्छ कि ओहो मैले यति हालेँ त यति भयो, अब त्यही मान्छे अब धेरै हाल्न खोज्छ होइन, फेरि अलिकति हुन्छ आमा
अब फेरि मेरो चाहिँ हुन्छ नि इनपुट चाहिँ ज्यादा बनाउनु पर्यो होइन, अझ उसले भएभरको हुन्छ नि ल्याएर हाल्छ, त्यो एउटा लगभग एन्ड पोइन्टमा पुगेको हुन्छ, अनि त्यहाँबाट चाहिँ हुन्छ नि डाउनफल सुरु हुन्छ, उसले त्यो बिन्दु कहिल्यै भेट्टाउँदैन र ऊबाट हुन्छ नि अब फर्किने ठाउँ पनि हुँदैन। अनि के हुन्छ मान्छेमा अलिकति आश चाहिँ मैले धेरै लगानीकर्ताहरूको पनि हुन्छ नि मनोभाव बुझेको हुनाले होइन बढ्छ नि भनेर घटिरहँदा पनि उहाँहरू बेच्नुहुन्न के, अझ बढ्छ भन्ने कुरिरहनु भएको हुन्छ। अनि के हुन्छ भन्दाखेरि यो लास्टको बेरिसको बेलामा मेरा साथीभाइहरू होइन यो लगानीकर्ताहरूसँग कुरा गर्दाखेरि जो नवप्रवेशी हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हुन्छ नि राम्रो इन्डिकेसन छैन, निस्किनुहोस् भन्दा पनि अब उहाँहरूलाई उहाँहरूको पैसा परेको छ होइन, बढ्छ होइन, त्यो आफूले भनेर बढ्ने होइन, यो त मार्केट फेनोमेनन अघि मैले भने मास साइकोलोजीमा चाहिँ हुन्छ नि चल्ने चाहिँ मार्केट हो होइन। डिमान्ड सप्लाई कुन हिसाबले चाहिँ क्रिएट गर्छ, कुन कम्पनीको त्यही हिसाबको चाहिँ हुन्छ नि डिमान्ड सप्लाई छ, त्यसले चाहिँ मूल्य निर्धारण गर्ने हो। अभियसली अब तपाईँको बेयरिस मार्केटमा त्यही कम्पनीको चाहिँ कम मूल्यमा किन्नु पाइन्छ भनेदेखि बुलिस मार्केटमा त्यो कम्पनीलाई अलिकति बेसी तिर्नुपर्ने यो त सामान्य कुरा हो होइन। त्यस कारणले गर्दाखेरि कम्पनी चाहिँ राम्रोसँग एकदमै छान्नुपर्ने हुन्छ र हाम्रा चाहिँ नियामक निकायहरूले पनि हुन्छ नि कसरी हुन्छ मेकानिजम क्यापिटल मार्केटलाई अझ पनि कसरी हुन्छ, यो त अब रिस्ककै मार्केट हो ओभरअल होइन, अब तरै पनि हुन्छ नि त्यसै छोडिदिनु पनि हुँदैन, रिस्क हो, चाहे तिमीले जे गर्नुपर्छ गर, लडे पनि केही छैन, कोही एकदम राम्रोसँग उठे पनि केही छैन भन्ने खालको चाहिँ हुन्छ नि यो व्यवहार हुनु हुँदैन। किनकि राज्य र नियामक निकायले सबै लगानीकर्ताहरूलाई समान देख्न सक्नुपर्छ, होला कसैको ठुलो होला कसैको सानो होला होइन, तर ऊ त लगानीकर्ता हो नि। र अहिले के कस्तो चाहिँ ट्रेन्ड छ भन्दाखेरि ठुलो चाहिँ हुन्छ नि माछाले सानो माछा बटाबट खाइरहेको छ होइन, अनि सानो माछा चाहिँ हुन्छ नि ठुलै हुन नदिकन उसलाई चाहिँ मारिदिने त भएन नि त होइन, किनकि यसलाई त अझ चाहिँ हुन्छ नि रेजिस्टेन्ट गराउनु छ एउटा पोइन्टमा होइन। र धेरैवटा चाहिँ हुन्छ नि सेक्टरहरू अझ पनि आउनुपर्छ क्यापिटल मार्केटमा होइन, पुँजी निर्माण गराएर धेरै चाहिँ कम्पनीहरू अहिले आउँदाखेरि बेस्ट टाइम छ होइन। अहिले धेरैवटा चाहिँ आइपिओहरू पनि ओभर सब्सक्राइब भएको छ, कुनै आइपिओहरू कति गुणा चाहिँ बेसी भएको छ, पैसा त छ नि त, त्यो पैसालाई हुन्छ नि राज्य निर्माणमा लगाउने बेला यही नै हो। त्यस कारणले गर्दा बरु कसरी के गरेर हुन्छ कम्पनीहरू निर्माण गरेर तिनलाई चाहिँ काममा लगाउने, यो पनि सुनौलो युग हो, यतातिर पनि हुन्छ नि नियमन निकाय होइन। अब यो राज्यको चाहिँ ध्यान जानु जरुरी छ, सबैलाई समान चाहिँ हुन्छ नि व्यवहार कसरी चाहिँ देखाउन सक्छ, व्यवहारिक रूपमा कठिन होला तर कमजोरको पनि हुन्छ नि एउटा चाहिँ सुरक्षा होइन नीतिगत हिसाबले हुनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि यहाँ यो मार्केटमा धेरै जसो जसले पैसा बनाएको छ उसले त बाइब्याक गर्ला अथवा ऊ होला, ठुलो मान्छे पनि फस्छ है, फस्नु चाहिँ किनभने लोभ गर्छ, अलिकति बढ्छ भन्यो ठुलो किता लिएर बसिरहेको हुन्छ, भरे ब्याट गर्छ होइन, बेच्नै सक्दैन किनकि त्यो खालको डिमान्ड क्रिएटै हुँदैन। ठुलो लगानीकर्ताहरूलाई पनि कठिनाइ छ, आफ्नो हिसाबको कठिनाइ छ होइन, तर अब ठुलो लगानीकर्ताहरू यसै ठुलो भएको हुँदैन, सानो लगानीकर्ताहरूलाई चाहिँ अलिकति बेसी प्रायोरिटाइज जोनमा राखेर उहाँहरूलाई पनि हुन्छ नि बरु कसरी हुन्छ नि सुरक्षित चाहिँ कम्तीमा सुरक्षित के, किनकि यसको एउटा अन्तिम बिन्दुमा त धेरै मान्छेहरूको पैसा त हुन्छ नि घट्ने नै हो, भ्यालु त घट्ने नै हो, त्यही घट्दै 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 फेरि आउने नै हो। अब सधैँ यसरी मार्केट बढ्ने पनि होइन। त्यो भन्नु अहिलेको ट्रेन्ड चाहिँ ठ्याक्कै तपाईँले भने जस्तो अब यो हामी पिकमा पुगेर हामी झर्न ला हो कि के हो, अहिले लगानीकर्ताहरू एकदमै धेरै आत्तिको स्थिति पनि छ, धेरै विश्लेषकहरूले यो मार्केट चाहिँ कमसेकम नेप्से चाहिँ 3600-3700को बिन्दुमा पुग्छ भनेर भन्थे होइन। अब त्यो हामी के घट्दो क्रममा हो कि यो सामान्य करेक्सन मात्रै अहिलेको के हो? यो मार्केट कसैले चलाउने होइन, चलाउने हामी आफैले हो, यसलाई कहाँ लान्छौँ होइन हामी आफैमा निर्भर रहन्छ। र एउटा साइकल वाइज पनि हुन्छ नि कुरा गर्दाखेरि यो मार्केट अझ पनि बाँकी छ जस्तो मलाई लाग्छ। किन लाग्छ भन्दाखेरि अझ पनि धेरै मान्छेहरू आउँदै हुनुहुन्छ, धेरै पैसा लिएर आउँदै हुनुहुन्छ, यसको रौनक अझ पनि छ र अझ एक दुईवटा सेक्टरहरू त अझ पनि चल्नै बाँकी छ। जस्तो ठ्याक्कै यो भन्नु अब माइक्रो फाइनान्स एउटा पोइन्टमा गएर चाहिँ बसेको छ, राम्रो डिभिडेन्ड दिने, र उहाँ यो माइक्रो फाइनान्स कम्पनीहरू पनि आजको दिनमा रिमोट एरियामा गएर घर घरमा सर्भिस दिनुहुन्छ होइन। अब उहाँहरूले एउटा कम्युनिटी डेभलपमेन्ट कसरी हुन्छ, त्यहाँको चाहिँ हुन्छ नि रिमोट एरियाको पब्लिकलाई जनतालाई कसरी चाहिँ एउटा
सेक्टरमा इन्गेज गराउने, अब ऋण दिएर होइन उहाँहरूलाई चाहिँ लगानी गर्ने एउटा बाटो बनाएर उहाँहरूबाट चाहिँ हुन्छ नि रिटर्न लिइराखेको संस्था हो। र यसको चाहिँ हेर्ने हो भने सबै माइक्रो फाइनान्स कम्पनीहरूले राम्रो रिपोर्ट निकालिरहेको छ। अब 40, 45, 50, 60 इपिएस भएको कम्पनीहरू बढ्नु त पर्ने होला नि त होइन। अब 10-15 रुपियाँ चाहिँ इपिएस भएको कम्पनीहरू त कहाँ पुगिसक्यो, माइनस भएको पनि गइसक्यो भनेपछि यो सेक्टर त अझ पनि चल्नु होला होइन। अब यतातिर चाहिँ कस्तो भन्दाखेरि अब फेरि मास चाहिँ फेरि आउनु बाँकी नै होला जस्तो लाग्छ मलाई माइक्रो फाइनान्स सेक्टर। अनि कस्तो हुन्छ अब ब्याङ्कमा पनि बाँकी चाहिँ किन हुन्छ भन्दाखेरि अरू सबै सेक्टरबाट चाहिँ पैसा बनाइ जतिसकेपछि ब्याङ्क सेक्टर चल्नुको लागि चाहिँ युज पैसा चाहिन्छ होइन। सबैले चाहिँ हुन्छ नि ब्याङ्क रोज्नु थाल्यो भनेदेखि फेरि यतापट्टि चाहिँ हुन्छ नि फेरि सुक्खा लाग्छ। र त्यही हिसाबको चाहिँ हुन्छ नि सबैतिरबाट चाहिँ पैसा बनाइ जतिसकेपछि ब्याङ्क पनि चल्छ भन्ने चाहिँ मेरो अनुमान हो। किनकि ब्याङ्क चाहिँ ठुलो भोल्युमको भएको हुनाले होइन त्यो सप्लाई चाहिँ एकदमै ज्यादा आयो। त्यो सप्लाई चाहिँ हुन्छ नि ह्यान्डल गर्नु सक्ने, त्यो सप्लाईलाई चाहिँ हुन्छ नि कम गराउने चाहिँ इन्भेस्टरहरू चाहियो। मतलब धेरैजना मान्छेहरूसँग त्यो ब्याङ्कको सेयरहरू पनि होल्डमा हुनु पर्यो ताकि त्यो बजारमा नआओस्। त्यस कारणले गर्दाखेरि चाहिँ ब्याङ्क चाहिँ अलिकति पछि चल्ने हो कि जस्तो लाग्छ। अहिले सामान्य जुन यो हप्ता देखा परिरहेको छ यो सामान्य एउटा करेक्सनको रूपमा तपाईँले मान्नुहुन्छ होइन? यो त करेक्सन नै हो किनकि मार्केट सधैँ बढ्छ होइन, बढोस् भन्ने चाहना सबैको हुन्छ किनकि सबैको पैसा परेको हुन्छ, बढोस् बढेर बेचौँ भन्ने हो। तर त्यो आफैमा चाहिँ हुन्छ नि सपना मात्र हुन्छ किनकि करेक्सन्स होइन फेरि चाहिँ हुन्छ नि इन्क्रिमेन्ट करेक्सन इन्क्रिमेन्ट एकैचोटि चाहिँ हुन्छ नि माथि पुग्ने होइन। किनकि चल्दै रोक्दै जाने चाहिँ हुन्छ नि ट्रेन्ड हुन्छ मार्केटको। त्यस कारणले गर्दाखेरि मार्केट अझ पनि राम्रै बाँकी छ किनकि हामी धितोपत्र इतिहासमा यो क्यापिटल मार्केटको इतिहासमा सुनौलो युगमा छौँ। अहिले छिर्ने चाहिँ हुन्छ नि जति पनि लगानीकर्ताहरू हुनुहुन्छ उहाँ त साह्रै भाग्यमानी होइन। किनकि टिएमएस लियो आफै बस्यो होइन, घरमा बस्यो अफिसमा बस्यो मजाले चाहिँ गर्न सकिरहनु भएको छ। अब अलिकति अगाडि हेर्ने हो भने त्यति सजिलो थिएन होइन, सर्टिफिकेटहरू हुन्थ्यो होइन। अब त्यसलाई चाहिँ फेरि सिग्नेचर भेरिफिकेसन क्यापिटल मार्केट जाऊ फेरि ब्रोकर कहाँ ल्याइदियो होइन, ती खालका चाहिँ गतिविधिहरू अलि असल बसल थिए भने आजको दिनमा प्राइसहरू आफैले थपगड गरेर हेरेर ओरेर होइन त्यो ब्रोकरलाई चाहिँ हुन्छ नि नभनिकन आफै चाहिँ गर्नु सकिन्छ। ब्रोकरै आफै भइएको छ। हिजोको दिनमा ब्रोकरले चाहिँ फोनबाट अर्डर लिइदिने र त्यही चाहिँ किनिदिने हुन्थ्यो भने आज हामीले फोन गर्नु पर्दैन, हामी आफैले चाहिँ टिएमएसमा किन्ने बेच्ने गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि यो मार्केट चाहिँ अझ पनि चल्नु बाँकी छ भन्ने मेरो पनि मान्यता हो। कुन अवधिसम्म हामी चाहिँ यसरी माथि टप ट्रेन्डमा जान सक्छौँ र कतिसम्म पुग्न सक्छ यसको नेप्सेको बिन्दु चाहिँ एउटा प्रिडिक्सनमा? अब ठ्याक्क हरेक चिजको प्रेडिक्सन भन्ने त हुँदैन होइन। अब मेरो हिसाबमा सबै सेक्टरहरू पिरियडिक हिसाबले चल्दा होइन सबै कुराहरू चाहिँ सबै सोचे जस्तै राम्रै सबै अरू लगानीकर्ताहरूको पनि कुरा अनुसार भनाइअनुसार गयो भने 4500-5000 पुग्नु पनि पर्छ भन्ने गर्छु म चाहिँ। कति अवधिमा? अवधि त बाँकी छ 1.5 वर्ष 2 वर्ष होइन। किनकि यो आफैमा एकैचोटि पुग्ने होइन, बिस्तारै चाहिँ हुने कुरा हो होइन। यो कन्टिन्युअल प्रोसेस हो, एकैचोटि हुँदैन। त्यस कारणले गर्दाखेरि त्यहाँ अब पैसा चाहिँ हुन्छ नि बनाइरहेको हुन्छ, फेरि कोही इन्भेस्टरहरूले अरू सेक्टरमा लगाइरहेको हुन्छ, फेरि त्यो अरू सेक्टरबाट नि रिटर्न लिनुहुन्छ, फेरि यतै आउनुहुन्छ। यो चलिराख्ने साइकल हो होइन। त्यस कारणले गर्दाखेरि अब ब्याङ्क नै चल्यो भनेदेखि त अब ब्याङ्क बढ्नु थाल्यो भने त इन्डेक्स बढ्नु त एकदम सामान्य कुरा हो किनकि ग्रिप ब्याङ्किङ सेक्टरको ठुलो छ होइन। त्यस कारणले गर्दाखेरि 5000 माथिको बजार म पनि परिकल्पना चाहिँ गर्छु। अन्त्यमा पनि छौँ, अब तमाम नयाँ लगानीकर्ताहरू हुनुहुन्छ, तपाईँ एउटा पुरानो लगानीकर्ता भएको नाताले धेरै अनुभव तपाईँले गेन गरिसक्नु भएको छ। नयाँ लगानीकर्ताहरूलाई अन्त्यमा एउटा दिने सुझाव सल्लाह चाहिँ तपाईँले के सल्लाह सुझाव दिनुहुन्छ र यो हाम्रो नेप्सेमा जुन किसिमका समस्याहरू देखिरहेको छ त्यसलाई चाहिँ सामान्य तवरले चाहिँ सुल्झाउन सकिने उपायहरू चाहिँ खास के सल्लाह सुझाव दिन चाहनुहुन्छ? नवप्रवेशीहरूलाई सल्लाह सुझाव दिँदाखेरि म के भन्छु भन्दाखेरि आउनुहोस्, यो चाहिँ पुँजी निर्माण कम्पनीहरूको लागि मात्र होइन, तपाईँहरू आफ्नै केही गर्नको लागि पनि पुँजी निर्माण गर्ने ठाउँ हो। किनकि
पैसा चाहिँ हुन्छ नि पुँजी बनाउने ठाउँ हो। तपाईँले पैसा कमाउनुहुन्छ, कतै चाहिँ लगानी गर्नुहुन्छ भनेपछि तपाईँले यहाँबाट हुन्छ नि आफैलाई पनि हुन्छ नि इन्हान्स गर्ने, आफैलाई पनि हुन्छ नि स्वावलम्बी बनाउने होइन, सेल्फ डिपेन्डेन्ट मोनेटरी टर्म्समा। अनि तपाईँ आफै चाहिँ हुन्छ नि केही प्रोजेक्टहरू गर्नको लागि पनि पैसा बन्ने ठाउँ छ। तर एकदमै जोखिम चाहिँ हुन्छ नि भएको क्षेत्र हो। एकदम सजग हिसाबले होइन, आफूभन्दा सिनियरको चाहिँ हुन्छ नि सल्लाह ज्ञान र आफै पनि हुन्छ नि धेरै कुराहरू स्टडी गरेर आउनुहोस् बजारमा होइन। मौकाको चाहिँ हुन्छ नि सदुपयोग गर्नुहोस्, केही पैसा बनाउनुहोस् होइन। र त्यही चिजलाई चाहिँ हुन्छ नि त्यही पैसालाई तपाईँ आफ्नै जीवन र हुन्छ नि समाजलाई पनि केही गर्न सक्ने गरी केही प्रोडक्टिभ सेक्टरमा फेरि लगानी गर्न सक्नुहुन्छ। यसले डबल चाहिँ इफेक्ट छोड्छ, यता आफ्नो पनि राम्रो हुन्छ भने राज्यलाई पनि केही चाहिँ टेवा दिइरहेको हुन्छ होइन। अब त्यस कारणले गर्दाखेरि आफै चाहिँ एकदमै कन्फिडेन्ट भएर लगानी गर्नुहोस्, यो उइयाँमा नलाग्नुहोस्। किनभने उइयाँमा लाग्दाखेरि अहिले हुन्छ नि एकदमै सबैजना एकदमै एउटै स्वरमा हुन्छ, पछि त्यो फेरि डाउनफलमा ती स्वरहरू कहाँ हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि आफू मजबुत हुनलाई एकदमै हुन्छ नि विचार गरेर लगानी गर्नु होला। भोक ज्यादा नबनाउनुहोस्, बिस्तारो बिस्तारो सब कुराहरू हुन्छ होइन। ठुलो भोग लिएर चाहिँ मार्केटमा नआउनुहोस्। हस्, धेरै धन्यवाद यो अमूल्य समय हाम्रो लागि उपलब्ध गराइदिनु भयो। धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद यहाँलाई पनि मेरो 2-4 कुरा चाहिँ राख्ने मौका दिनुभयो। थ्याङ्क यू। हस्, थ्याङ्क यू।